अन्तर्राष्ट्रिय फोरममा नेपालको बलियो उपस्थिति रहेको प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दावी संयुक्त राष्ट्र राष्ट्रसंघको अठहत्तरौं महासभामा जलवायु परिवर्तनले पारेको प्रभाव नेपालको शान्ति प्रक्रिया संसदबाट अनुमोदन गरेको व्याख्यात्मक घोषणा सहितको अमेरिकी सहयोग परियोजना एमसीसी लगायत विषयमा आफूले विश्व नेता समक्ष कुरा राखेको प्रचण्डको ब्रिफिङ विश्वले नेपालको शान्ति प्रक्रियालाई सकारात्मक ढंगले लिएको उल्लेख यस्तै चीनमा राष्ट्रपतिसँग महत्वपूर्ण फेटवार्ता उपलब्धि भएको प्रचण्डको जिकिर परीक्षामा फेल भएकालाई न्यायाधीश नियुक्ति गरेर गठबन्धन सरकारले संविधानमाथि नै हस्तक्षेप गरेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको फनाई संविधानमाथि नै हस्तक्षेप भएको उल्लेख प्रधानमन्त्री प्रचण्ड शान्ति प्रक्रियाको टुङ्गो लगाउन छाडेर युद्ध प्रक्रियाको सुरुवात गर्न लागिरहेको आरोप फागुन एकलाई विदा दिने निर्णय नसोच्याए त्यस विरुद्ध हिमालयले कदम चाल्ने चेतावनी साढे दुई वर्षमा दुईवटा सरकारले गरेका कामको उपलब्धिहरू तथ्य तथ्याङ्कमा नेपाली जनता सामु पेश गर्न संसद मार्फत ओलीको माग डाक्टरहरूमाथि कुटपिट गर्नेलाई धरौटीमा छाड्न नहुने नेपाली काङ्ग्रेसका महामन्त्री तथा सांसद गगन थापाको भनाई डाक्टरहरूमाथि आक्रमणको घटनाको क्रम तोड्न सरकारले मेडिकल एसोसिएसनसँग र स्वास्थ्य कर्मीहरूको सङ्घर्ष समितिसँग गरेको सम्झौताको अक्षरस कार्यान्वयन हुनुपर्ने थापाको भनाई स्वास्थ्य सेवा प्रवाह बढाउने विस्तृत योजना स्वास्थ्य मन्त्रालयमा रहेको भन्दै ठूलो टकटकाएर पढ्न प्रधानमन्त्री प्रचण्डलाई थापाको आग्रह सभामुख देवराज खेमिरेले सांसदहरूलाई बोल्न दिने समयमा विभेद गरेको सत्तारूढ नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माको आरोप एमाले अध्यक्ष केपी शर्मा ओलीले लामो समय लिएर बोलेको प्रति संकेत गर्दै संसदमा सांसदहरूलाई बोल्न दिने समयबारे विभेद गर्न नहुने उल्लेख सार्वभौम संसदहरूले बोल्ने बेलामा माइक काट्ने काम नगर्न पनि शर्माद्वारा सभामुख घिमिरेको ध्यानाकर्षण मुलुकमा जातीय धार्मिक द्वन्द फैलाउने काम भइरहेको उल्लेख गर्दै त्यसलाई नियन्त्रण गर्नका लागि गम्भीर कदम चाल्न सरकारलाई सचेत जिल्ला प्रशासन कार्यालय बाँकेद्वारा नेपालगञ्जमा हिन्दू र मुस्लिम समुदायबीच तनाव बढेपछि मङ्गलबारदेखि अनिश्चितकालका लागि कर्फ्यू आदेश जारी नेपालगञ्ज नगर क्षेत्रभित्र कसैले भेला हुन सभा समारोह गर्न जुलुस र्याली गर्न हुल हुज्जत गर्न र हिडुल गर्न समेत नपाइने गरी कर्फ्यू आदेश जारी गरिएको कार्यालयद्वारा जानकारी सर्वसाधारणको सुरक्षामा पर्न सक्ने सम्भावित जोखिम एवं शान्ति भङ्ग हुन जान सक्ने स्थिति देखिएकाले कर्फ्यू आदेश जारी गरिएको प्रशासनको फनाई <ण्दित> मुलुकमा औद्योगिकरण गर्न थप लगानीको खाँचो औलाउँदै यसका लागि राष्ट्रपूजी सञ्चय गर्नुपर्ने नेकपा एक समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको भनाई सुशासन कायम राखेर आर्थिक समृद्धि हासिल गर्नेतर्फ सरकारले आफूलाई केन्द्रित गर्नुपर्ने उल्लेख जनतालाई गरिबीबाट मुक्त गर्न कम्युनिष्ट पार्टी स्थापना भएको चर्चा गर्दै जनतालाई सुखी जीवनको प्रत्याभूति गर्न उद्यमशीलताको सिप विकास गर्ने कौशलता पार्टीमा हुने जिकिर विद्यार्थीहरू विदेश पलायन भइरहेको बारे गहिरो अध्ययन आवश्यक रहेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईको भनाई नेपाल विश्वविद्यालयले नयाँ ढंगले पाठ्यक्रम तय तजुरमा गरेको र यसले विदेश जाने विद्यार्थीलाई रोक्ने सम्भावना रहेको जिकिर चालु विश्वविद्यालयमा राजनैतिक हस्तक्षेप धेरै रहेको शिक्षा मन्त्री राईद्वारा उल्लेख मंगलबार दिउँसो तीन बजेर छ मिनटमा बजाङको चैनपुर केन्द्रबिन्दु भएर गयो छ दशमलव तीन म्याग्नेच्युटको भूकम्प अहिलेसम्म मानवीय क्षति भएको बारे औपचारिक जानकारी नरहेको बझाङका प्रमुख जिल्ला अधिकारी सिडिओ नारायण पाण्डेको भनाई उद्धारका लागि तिनवटै सुरक्षा निकाय तैनाथ रहेको जानकारी आजै दिउँसो दुई बजेर चालिस मिनटमा पनि बजाङको तालकोट आसपास केन्द्रबिन्दु भएर पाँच दशमलव तिन म्याग्नेच्युटको भूकम्प गएकोले गर्दा भौतिक संरचनामा ठूलो क्षति भएको बजाङको तलकोट गाउँपालिकाकी उपाध्यक्ष पार्वती कुमारी भण्डारीको भनाई भूकम्पपछि सुसाना पराकम्प पहरू समेत आइरहेकोले त्रासको अवस्था सिर्जना बजाङमा राजमार्ग अवरुद्ध चीनमा जारी उन्नाइसौँ एसियाली खेलकुद प्रतियोगिताको पुरुष क्रिकेटमा नेपाली टोली क्वार्टर फाइनलमै पराजित मंगलबार खेलिएको क्वार्टर फाइनलमा भारतले नेपाललाई तेइस रनले हरायो हारसँगै एसियाली खेलकुदको पुरुष क्रिकेटमा नेपालको यात्रा समाप्त भारतले निर्धारित ओभरमा चार विकेट गुमाएर दुई सय दुई रन बनाउँदा जवाफी ब्याटिङमा ओर्लिएको नेपालले भने निर्धारित ओभरमा नौ विकेट गुमाएर एक रन मात्र बनाउन सफल